हेलो गुड मर्निङ साथीहरु। आज चाहिँ हामी ओलेनी गोठान भन्ने ठाउँमा छौं। यो गोठान भन्ने ठाउँ घुम्नको लागि चाहिँ एकदम बेस्ट छ है, किनकि यहाँ डाँडाकाँडाहरू छन्, धेरै ठुला ठुला डाँडाहरू छन्। यहाँ हेर्नुस्, यहाँ खास हुनुहुँदा यहाँ अरु सबै कुरा त राम्रै छ, तर हावा चाहिँ लास्ट चल्छ गाइज। ल हेर्नुस्, यहाँ दिउँसै पनि हावा चलिरहेको हुन्छ। यस्तो पुरै यो डाँडो छ नि त, डाँडाको हावाले या पुरै मान्छेहरुलाई खत्तम गरिदिन्छ। र जुन तपाईहरु मेरो पछाडीको त डाँडो देख्दै हुनुहुन्छ नि, त्यो डाँडो पारि चाहिँ एउटा गाउँ छ रे, फेरि कोलमोडा भन्ने गाउँ छ त्यहाँ। र यो गाउँको मैले फुल भिडियो हालिसकेको छु मेरो युट्युब च्यानलमा, गएर हेर्नु होला। ट्राभल गर्न चाहनुहुन्छ भने पहाडमा यो ओलेनी ठाउँ चाहिँ एकदम बेस्ट रहेको छ है।